हेलो गाइज, वेलकम टु माई न्यू ब्लग। अनि आज चाहिँ हामी सिरु काट्नु जाँदैछौँ बाख्राको लागि। यो ब्लग हेरेर सबैले अन्तिमसम्म साथ दिनु होला। हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु। टाढो चाहिँ छैन, यही तलतिर छ, रानीताल तल। हामी चाहिँ यहाँ सिरुबारीमा घाँस काट्न आइसक्यौँ, तालको छेउमा। डोको त कत्रो है। यता चाहिँ टिकटक बनाउँदै अनि यहाँ चाहिँ घाँस काट्दै हुनुहुन्छ। यता रानीताल छ, म पनि काट्नुपर्ने। यहाँ थोरै काटिरहेको छु, अब यहाँ काट्ने। यहाँ चाहिँ टिकटक बनाएर भारी नपुर्याएको अवस्था। मेरो चाहिँ भारी पुग्न आँट्यो, अब अलिकति काटेर चुली बनाउँछु अनि चाहिँ जाने हो। छिटो काट है। यो चाहिँ हाम्रो गाउँ नाउँ होइन गाउँ। फाइनली गाइज हाम्रो चाहिँ भारी पुगेको अवस्था। अनि चाहिँ टिकटक बनाउन आँटेको अरे भारी पुगेर। यहाँ देख्न सक्नुहुन्छ एउटा भारी, यो चाहिँ मेरो भारी। टिकटक बनाउने अरे, छिटो छिटो बनाऊ है। छिटो नाच है। इफेक्ट लाउनु पर्दैन, त्यसै राम्री छौ। छिटो है। उहाँलाई चिनेन मैले। छिटो है, टिकटक मात्र नबनाऊ है, उकालो हिँड्दा। भारी पुगेर घर गएको अवस्था, भारी धेरै। भोलि भेटौँ। यो घाँस चाहिँ केलाई दिने भन्दाखेरि यहाँनिर दुईटा छन्। रागो हिजो अस्ति शनिबार लिएको घाँस चाहिँ मजाले खान्छन्। हेरौँ कस्तो हुन्छ। ओइ आइज यता। के हो, खोकी लाग्यो? चिसो लाग्यो क्या हो? ब्लगको सुरुवात चाहिँ बहिनीले गरेको थिइन्, अनि अन्त्य चाहिँ मेरो पालो। आजलाई यति नै, बाई।